ल अब 3.8 मा जान्छु हामी। 3.8 मा के भनेको छ भन्दाखेरि क्यालकुलेट द स्टक प्राइस इन्डेक्स निकाल्नु अरे फर द फोर कमन स्टक चारवटा कमन लिस्टेड बिलो यो एमबिएल एनआइबिएल नोबेल एचबिएलको एजुम देयर आर नो एडिसन इस्यु अफ सेयर पनि छैन, पेड पनि छ एउटा भनेको टाइम पनि दिएको छैन र एनी स्टक डिभिडेन्ड अर स्प्लिट पनि छैन यहाँ। अनि इङ्ग्लिस क्यास डिभिडेन्ड पेमेन्ट अनि इग्नोर गर्ने भने कम्प्युटर प्राइस इन्डेक्स। अब यो स्टक दिएको छ, यो दिएको छ टोटल सेयर आउटस्ट्यान्डिङ अन बोथ डेट, दुईटै डेटको चाहिँ डेटको चाहिँ दिएको छ 50,000 10,000 1,40,000 दिएको छ। बेस पेडको मार्केट प्राइस दिएको छ 20 40 60 30। रिसेन्ट भने करेन्ट इयरको दिएको छ 60 80 80 50 दिएको छ। पर्सेन्टेज प्राइस चेन्ज भनेको 20बाट 60 हुँदाखेरि 200ले बढ्यो, 200%ले बढ्यो अरे 40 र 80 हुँदाखेरि 100%, 60 र 80 हुँदाखेरि 33%ले, 30 र 50 हुँदाखेरि 67%। यो हामीलाई यसको काम छैन, यसको काम छैन, हामीले त्यतिकै झुकाउनलाई दिएको हो, यसलाई हेर्नु परेन। इफ द न्यू फोर स्टक इन्डेक्स अब के निकाल भनेको छ त हेरौँ। इज भ्यालु वेटेड वाट विल बी द भ्यालु अन द रिसेन्ट पेड भनेको यो हामीलाई के निकाल भन्दाखेरि यो हाम्रो पर्सेन्टेज रेट अफ रिटर्न निकाल भनेको छ। रेट अफ निकाल भिडब्लुआईको रेट अफ रिटर्न निकाल्ने, सुनौँ भिडब्लुआईको रेट अफ निकाल्नु भन्दाखेरि पहिला बिगिनिङ र करेन्ट निकाल्नु पर्यो। त्यसै गरी सेबीले पनि त्यही पिडब्लुआईको पर्सेन्टमा निकाल भनेको रेट अफ रिटर्न निकाल भनेको यसमा पिडब्लु बिगिनिङ र पिडब्लु करेन्ट बिगिनिङ अगाडिको र अहिले करेन्ट इयरको निकाल्नु पर्यो। त्यसै गरी यो इक्वल भेल्यु इन्डेक्स पनि त्यसरी निकाल्नु पर्यो। ल अब हामी गयौँ कतिमा भन्दाखेरि 3.8 मा। यसले के भनेको छ, वाट विल बी द भ्यालु अफ रिसेन्ट पेड भनेको अब पहिला हामी क्यालकुलेट भ्यालु वेटेड इन्डेक्स भिएडब्लुआई को रेट निकाल भनेको के निकाल भनेको रेट। अब पहिला हामीलाई भिडब्लुआई 0 भनेको बिगिनिङ जहिले भिडब्लु 0 भनेको बिगिनिङ हाम्रो 100 हुन्छ, यसमा झुक्नु परेन, जहिले बिगिनिङ चाहिँ त्यति हुन्छ। अब हामीले भिडब्लुआई 1 निकाल्नलाई फर्मुला के हुन्छ, करेन्ट मार्केट भ्यालु बाई बेस मार्केट भ्यालु इन्टु बेस इयर इन्डेक्स हुन्छ। अब यो भनेको त हामीले यहीँबाट वर्किङ नोटमा निकाल पनि भयो, केही फरक परेन। करेन्ट मार्केट भ्यालु भनेको कसरी निस्किन्छ भन्दाखेरि यो सम अफ सेयर इन्टु करेन्ट प्राइस गरेपछि आउँछ भने सेयर भनेको 50,000 इन्टु 60 प्लस 10,000 इन्टु 80 प्लस 1,00,000 इन्टु 80 प्लस 40,000 इन्टु 50। यो गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो 1,38,00,000 आयो। कति आयो, 1,38,00,000 आयो। कति आएछ, 1,38,00,000। त्यसै गरी बेसको निकाल्ने, बेस मार्केट भ्यालु सेमै हो, सेयर चाहिँ सेमै हो, तर प्राइस चाहिँ 20 प्लस 10,000 इन्टु 40 प्लस
1,00,000 इन्टु 60 प्लस 40,000 इन्टु 30 गर्दाखेरि यसको पनि हाम्रो 86 लाख आयो। भनेपछि 1,38 लाख डिभाइडेड बाई इन्टु 100 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 100 भनेपछि 160.47 आयो। अब यो क्वेसनले चाहिँ हामीले मात्र यो निकाल भनेको रेट अफ रिटर्न निकाल भनेको। अब रेट अफ रिटर्न on BWI equals to BWI1 minus BWI0 by BWI0 into 100%। भनेको 160.47 minus 100 by 100 into 100%। हामीले अघि BWI भनेको BWI1 निकालेको थियो, यो देखेको अलरेडी। हामीले बिगिनिङ भनेको BWI0 100 भनेको 60.47% आयो। अब बी नम्बरले के निकाल भनेको छ क्वेसन भन्दाखेरि बी नम्बरले हामीलाई अब पीडब्ल्यूआई बी नम्बरले क्याल्कुलेट रेट अफ रिटर्न अन प्राइस वेटेड इंडेक्स को निकाल्नु पर्यो। अब पहिला त्यो निकाल्नु भन्दा हामीले सुरुमा PWI0 निकाल्नु। यसको फर्मुला भनेको के हो? सम अफ प्राइस बाई डिभाइजर। प्राइस भनेको के देख्छ P0 को 20, 40, 60, 30 20 प्लस 40 प्लस 60 प्लस 30 बाई कतिवटा छ त्यसले भाग गर्छ। यो भनेपछि हाम्रो कति आयो भन्दाखेरि 37.5 आयो। PWI1 निकाल्ने निकाल्दा सेम सम अफ प्राइस बाई डिभाइजर। अब त्यही प्राइस उयोहरुको 60, 80, 80, 50 म्हणजे 60 प्लस 80 प्लस 80 प्लस अर्को भनेको हामीलाई दियो 50 बाई 4। यसको पनि हामीले क्याल्कुलेट गर्दाखेरि कति आयो भन्दाखेरि 67.5 यो भर्खर निस्क्यो। अब हामीले निकाल्नु पर्यो रेट अफ रिटर्न अन PWI equals to PWI1 minus PWI0 by PWI0 into 100% equals to कति आयो 67.5 minus 37.5 by 37.5 into 100%। क्याल्कुलेट गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 67.5 minus 37.5 ठ्याक्कै 80% आयो। सीले के भन्नु इक्वलिटी को निकाल्नु सेम थिङ। अब सी नम्बरले क्याल्कुलेट रेट अफ रिटर्न अन इक्वली वेटेड इंडेक्स। यो रिसेन्ट अनपेड यो भन्ने के बुझ्नु पर्यो पछिमा निकाल भनेर बुझ्नु पर्यो है। अब यसको पनि बिगिनिङ जहिले EWI0 कति
मिल्यो भन्दाखेरि जहिले 100 हुन्छ। अब EWI1 निकाल्दाखेरि सम अफ प्राइस रिलेटिभ बाई नम्बर अफ स्टक इन्टु प्रिभियस इन्डेक्स। स्टक भनेको नम्बर अफ स्टक भनेको यहाँ गर्ने एउटा चाहिँ 1 2 3 4 नम्बर अफ स्टकहरू छ, प्रिभियस इयरको 100 छ रहेछ। अब हामीले सम अफ फेरि निकाल्नु पर्यो, वर्किङ नोटमा निकाल्ने। अब स्टक दिएकै छ, के भनेर देख्छ स्टक भन्दाखेरि MBL NIBL NBL NABIL अनि HBL दिएको। हामी यसलाई P0 मान्यो, यो बिगिनिङलाई, यो बेस इयरलाई भनेको P0 20 40 60 30 दिएको छ। अनि यसलाई P1 मान्दाखेरि 60 80 80 50 दियो र प्राइस रिलेटिभ भनेको P1 डिभाइडेड बाई P0 गरेर निकाल। यो भन्दा 60 डिभाइडेड बाई 2 गरेर 3 आइहाल्यो, यो भनेको 2 आइहाल्यो। 60 80 डिभाइडेड बाई 60 गर्दाखेरि 1.3333 आयो र अर्को गर्दाखेरि 1.6667 आयो। अब यसलाई जोड्ने सम अफ प्राइस रिलेटिभ इक्वल्स टु 3 + 2 + 1 point + 1.7 गर्दाखेरि आयो 8 भनेपछि 8 इन्टु 100 डिभाइडेड बाई 4 गर्दाखेरि हामीसँग आयो 200। अब यसको रेट अफ रिटर्न निकाल्ने, यसको पनि रेट अफ रिटर्न इज इक्वल्स टु EWI1 minus EWI0 by EWI0 equals to EWI1 200 minus 100 by 100 equals to 100% यसरी हामीले निकाल्ने। यो हाम्रो सेटमा ओल्ड गोल्डमा हेर्दा यसको सोल्युसन गर्नु होला भने तपाईहरुले सेट बुक हेर्नुपर्ने। यति गर्दाखेरि यति प्र्याक्टिस गर्दाखेरि आइपुग्छ। अब लास्ट हाम्रो एउटा 3.9 क्वेशन छ अनि एउटा हामी र अर्को 3.5 छ, यो दुईटा हामी अब अर्को क्वेशन हेर्छौं। ल अहिलेलाई यति।